नेपालमा उत्पादन हुने विभिन्न किसिमका धागो तथा धागोबाट निर्मित सामग्रीहरूको प्रदर्शनी आगामी असोज 2 गतेदेखि हुने भएको छ। आइतबार नेपाल धागो उत्पादक संघले काठमाडौँमा पत्रकार सम्मेलन गरी धागोबाट निर्मित सामग्रीहरूको प्रदर्शनी हुने बारे जानकारी दिएको हो। नेपालमा उत्पादन हुने विभिन्न किसिमका धागोहरू तथा धागोबाट नेपालमै निर्मित उच्च स्तरीय कपडा, होजियारी, निटिङ तथा स्थानीय गार्मेन्टहरूलाई एकै स्थानमा समेट्ने उद्देश्य काठमाडौँको भ्रिकुटी मण्डपमा प्रदर्शनी गर्न लागि आयोजक